हुन्छ सबैजनालाई जय मसीह। तपाईँलाई स्वागत छ आजको यस विश्राम दिनमा। तपाईँ आफू घरै अथवा साथीको घर अथवा कतै भेला भइकन सङ्गति गर्ने मौका पाउनुभएको छ अनि हामीले पनि त्यो मौका पाएका छौँ। त्यसको लागि परमेश्वरलाई धन्यवाद चढाउँदै आजको दिनलाई सवाद दिनलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी पहिलो गीत सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी भनेर त्यो गीतलाई गाउनेछौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्ति छोड्ने छैन हाम्रो हात, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, देखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। हामी मानिस जाति तपाईँको चरणमा आउँदछौँ। यस समय
प्रभु तपाईँ कहिले हाम्रो हात नछोड्ने परमेश्वर हुनुहुन्छ। सधैँ एउटै रहने परमेश्वरको चरणमा हामी आएका छौँ। हाम्रो हृदयहरूलाई तपाईँले तयारी गरिदिनुहोस् प्रभु। तपाईँको आराधनामा हामी मग्न हुन सकौँ, तपाईँको प्रशंसामा हामी मग्न हुन सकौँ, किनभने तपाईँ ग्रहण योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वज्ञानी सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको नाउँलाई हामी आज उचाल्दछौँ। तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। कहिले छोड्ने छैन हाम्रो साँच्चै तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आजको आराधनामा हामी जानेछौँ, तपाईँ परमेश्वरलाई उचाल्नेछौँ। साँच्चै प्रभु हाम्रो हृदयहरूलाई तपाईँले तयारी गरिदिनुहोस् प्रार्थना गर्दछौँ। साँच्चै प्रभु आत्मा अनि सत्यतामा तपाईँ परमेश्वरको प्रशंसा गाउन सकेका प्रार्थना गर्दछौँ। हाम्रो हृदयहरूलाई तपाईँले तयारी गर्नुहोस्। प्रिय हामी सबैजना मिलिकन यस घडी आफ्नो ठाउँमा यदि सक्छौँ भने उभिएर परमेश्वरलाई प्रशंसा दिनेछौँ। ला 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 खर्कमा मलाई चढाउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हरियो खर्कमा मलाई चढाउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई तिमीलाई हामीलाई सबैलाई ला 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 संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई हामीलाई येशू चाहिन्छ सबैलाई। ला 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 ला। प्रेमहीनलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो। प्रेमहीनलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई तिमीलाई हामीलाई सबैलाई येशू चाहिन्छ। ला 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 ला। मेन आउनुहोस् यस घडी हामी आँखा चिम्लेर परमेश्वरको चरणमा जानेछौँ अनि उहाँलाई भन्नेछौँ, साँच्चै परमेश्वर तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ असल गोठालो हुनुहुन्छ। तपाईँ हामी भेडाहरूलाई प्रभु तपाईँले हरियो खर्कमा चराउनु भएको छ।
प्रभु तपाईँ असल गोठालो, तपाईँ असल परमेश्वर, तपाईँ असल बुवा, तपाईँ असल साथीलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको नजिक हामी आउँदछौँ। हाम्रो आँखाको आँसु पुस्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु साँच्चै जब हामी कमजोर हुन्छौँ, हामीलाई उठाउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिन आएका छौँ र तपाईँको नाउलो उचाल्न आएका छौँ। हाम्रो हृदयलाई तयारी गर्नुहोस्। पवित्र आत्मा हामीलाई शक्ति सामर्थ्य दिनुहोस्, ताकि हामीले सारा कुराहरू भुलिकन तपाईँ परमेश्वरको सामुन्ने आउन सकौँ, तपाईँ परमेश्वरको नाउलो उचाल्न सकौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी तपाईँको चोखो वेदीमा आउँदछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हामी सबैजना गाउँदैछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्। यीशु परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। साँच्चै प्रभु तपाईँको पवित्र वेदीमा हाम्रो जीवनलाई हामी चढाउँदछौँ। हामीलाई तपाईँ परमेश्वरको महिमा गर्ने छोराहरू छोरी बनाउनुहोस् प्रार्थना गर्दछौँ। प्रभु तपाईँको पवित्र आत्माले डोर्याउनुहोस्। हामी प्रार्थना गर्दछौँ। हामी तपाईँको चोखो वेदीमा आएका छौँ। प्रभु हाम्रो सारा जीवनका भार अनि दुःख अनि पीडाहरू तपाईँको सामने हामी ल्याउँदछौँ। प्रभु हामीलाई हल्का तुल्याउनुहोस्। प्रभु साँच्चै हामीलाई हल्का तुल्याउनुहोस्। प्रभु हामी तपाईँमा मग्न हुन सकौँ। प्रभु तपाईँ असल गोठालोलाई प्रभु हामीले दिल खोलेर, सारा हृदय खोलेर, सारा जीवन खोलेर प्रेम गर्न सकौँ। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्। येशू तपाईँलाई जय जयकार होस्। अनुस प्रिय, यसै गरी हामी जब आराधना परमेश्वरलाई गर्दछौँ,
परमेश्वर चाहनुहुन्छ कि त्यो आराधना सत्य अनि हृदयको कुनादेखि आएको होस्। साँच्चै प्रभु आज तपाईँको नाउँलाई हामी उचाल्न आएका छौँ। हामी साँचो आराधकहरू भइकन तपाईँको नाउँलाई उचाल्न आएका छौँ। ग्रहण गर्नुहोस्। मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्। मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्। मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। यहोवे ममा शुद्ध हृदय सृजनुहोस्। यहोवे स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। मेरो जिब्रोले तपाईँको भजन गाउनेछ। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। तपाईँ नै पवित्र प्रेमले पूर्ण ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। साँच्चै तपाईँ सारा जातिका ईश्वर हुनुहुन्छ प्रभु। साँच्चै हाम्रो अधर्म हाम्रो पापहरूबाट छुटाउने परमेश्वर तपाईँ केवल एक परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको चरणमा हामी आएका छौँ। साँच्चै प्रभु हाम्रो पापहरूलाई हाम्रो अधर्महरूलाई धोइदिनुहोस्, सफासँग धुनुहोस्, ताकि प्रभु तपाईँ यीशु जस्तै हामी हुन सकौँ। तपाईँ प्रभु जस्तै हामी हुन सकौँ। साँच्चै तपाईँसँग हामी गाँसिएका छौँ, तपाईँसँग हामी जोडिएका छौँ प्रभु। हामी प्रशस्त भएर अगाएका छौँ। परमेश्वरलाई असल गोठालो हुनुभएको निम्ति, असल परमेश्वर हुनुभएको निम्ति हामी धन्यवाद दिँदछौँ। हाम्रो वास्ता गर्नुभएको निम्ति तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रशस्त पोखिने गरेर प्रशस्त पोखिने गरेर गाँसिएको छु म
जिउँदो दाको बोटसित बहिआउँछ जीवनमा येशूबाट प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त प्रशस्त पोखिने गरेर जोडिएको छु म सिंहासनको मुहानसित बहिआउँछ आनन्दमा येशूबाट प्रशस्त प्रशस्त पोखिने गरेर प्रशस्त प्रशस्त पोखिने गरेर येशू भन्नु हुन्छ मलाई ममा रहोस् तिमी सधैँ येशू भन्नु हुन्छ मलाई ममा रहोस् तिमी सधैँ प्रशस्त प्रशस्त फुलहरू फलाउनलाई प्रशस्त प्रशस्त फुलहरू फलाउनलाई प्रशस्त प्रशस्त फलहरू फलाउनलाई प्रशस्त फलहरू फलाउनलाई साथै हामी प्रशस्तै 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 फल फलाउन तपाईँ परमेश्वरको भवनमा आएका छौँ तपाईँसँग गाँसिएका छौँ साथै प्रभु तपाईँ परमेश्वरको जिउँदो वचनसँग हामी गाँसिएका छौँ हाम्रो जीवनहरूबाट फलहरू फलाउनुहोस् र हाम्रो जीवनहरूबाट सुसमाचारका फलहरू फलाउनुहोस् भनी प्रार्थना गर्दछौँ तपाईँका राज्यका फलहरू फलाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ परमेश्वरलाई धन्यवाद तपाईँको नाउँलाई हामी उचाल्दछौँ तपाईँ येशू प्रभुलाई धन्यवाद आमेन हुन्छ आउनुहोस् प्रियहरू हामी यो आराधनासँगै हाम्रो घरमा तपाईँले यदि तपाईँहरूको घरमा छिमेकी साथी अथवा कोहीलाई बोलाउनु भएको छ भने तपाईँ एकअर्कामा परिचय गर्न सक्नुहुन्छ स्वागत गर्न सक्नुहुन्छ र सँगसँगै हामीले भेटीको लागि पनि हामी तयारी गर्नेछौँ आउनुहोस् पहिला हामी चाहिँ तपाईँको छेउछाउमा भएको साथीहरूलाई हामी स्वागत गर्नेछौँ हुन्छ यसै गरी हामी परमेश्वरलाई छुट्याएर ल्याएका भेटीहरू उठाउनेछौँ अनि साथसाथै हामी प्रार्थनातर्फ लाग्नेछौँ आउनुहोस् भेटीको लागि हामी यो गीतलाई गाउनेछौँ महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा यो मेरो जीवनको चाहना यो मेरो जीवनको चाहना हालेलुया होसना हालेलुया होसना वर्तमान मेरो तपाईँको हातमा
भविष्य पनि तपाईको साथमा वर्तमान मेरो तपाईको हातमा भविष्य पनि तपाईको साथमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा आनन्दित छु शान्तिमा छु प्रभुहरू महाप्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवादसँग सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा निश्चिन्त छु निर्धक छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा साँच्चै हामी यसरी परमेश्वरलाई ल्याएको भेटिरहेका एक आपसमा कुनै प्रार्थनाको विषयहरू छ भने त्यसलाई पनि हामी सेयर गरेर परमेश्वरलाई छुट्याएर ल्याएको भेटी सँगसँगै हामी एकअर्काको प्रार्थनाको विषयहरू पनि सुनेर एकअर्काको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँहरूले यदि प्रार्थना सिधाइसक्नु भएको हो भने हामी वचनको लागि तयारी गर्नेछौँ र वचनको तयारीको लागि हामी यो गाना लगाउनेछौँ। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु सत्य आत्मा पूर्ण जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु सत्य आत्मा पूर्ण जीवित पार्नुहोस्। मलाई तपाईको सामनेबाट नफाल्नुहोस् पवित्र आत्मा मबाट नलैजानुहोस् मुक्तिको मलाई फेरि दिनुहोस् सत्य आत्मा पूर्ण जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु सत्य आत्मा पूर्ण जीवित पार्नुहोस्। मलाई तपाईको सामनेबाट ननिकाल्नुहोस् पवित्र आत्मा मबाट नलैजानुहोस् मुक्तिको मलाई फेरि दिनुहोस् सत्य आत्मा पूर्ण जीवित पार्नुहोस् सत्य आत्मा पूर्ण जीवित पार्नुहोस्।
आजको वचनको खण्ड रहेको छ फिलिपी 2 अध्यायको 1 देखि 11 सम्म। यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अथवा स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। परमेश्वरको वचन। यहाँहरू सबैजनालाई जय मसीह। आजको साप्ताहिक आराधना सेवा सङ्गतिमा हामी वचनको भागमा आइपुगेका छौँ। आजको वचनको पाठ फिलिपी 2 अध्यायको 1 देखि 11बाट लिएको छ। तपाईँले आफूसँग बाइबल छ भने खुल्ला राख्न सक्नुहुनेछ। हामी यो खण्डबाट आत्मिकी रिदमको बारेमा, आत्मिकी तालको बारेमा केही कुराहरू उघाउने प्रयास गर्नेछौँ। सरासर वचनतर्फ जानेछु। मानिस स्वस्थ हुनको लागि उसको शरीरको धेरै अङ्गहरू स्वस्थ हुनुपर्छ। तीमध्ये मुटु चाहिँ महत्त्वपूर्ण अङ्ग हो र मुटु पनि स्वस्थ हुनुपर्छ। र मुटु स्वस्थ हुनको लागि अथवा स्वस्थ छ कि छैन भनेर थाहा गर्नको लागि मुटुको ताल अथवा मुटुको रिदमलाई हामीले ठिक छ कि छैन भनेर थाहा गर्नुपर्ने हुन्छ। सामान्यतया स्वस्थ व्यक्तिको मुटु 1 मिनेटमा 72 पटक चल्छ भनेर वैज्ञानिकहरूले, डाक्टरहरूले भन्नुहुँदो रहेछ। तर यदि हाम्रो मुटु छिटो चल्यो अथवा ढिलो चल्यो, यो मुटुको ताल रिदम मिलेन भने यसले चाहिँ के जनाउँदो रहेछ भने हाम्रो मुटु अस्वस्थ भएको छ। मुटु अस्वस्थ भएपछि शरीर पनि अस्वस्थ हुन्छ। र यो मुटुको ताल बिग्रिएको खण्डमा, रिदम बिग्रिएको खण्डमा औषधि पनि पाउँदो रहेछ खानको लागि। र प्रोक्यान भन्ने एउटा औषधि हुँदो रहेछ। त्यो औषधिले चाहिँ मुटुको ताललाई ठिक बनाउँदो रहेछ, ठिक क्रममा ल्याउँदो रहेछ। अनि त्यसपछि मुटुले राम्रोसँग काम गर्दो रहेछ, स्वस्थ हुने रहेछ। हाम्रो ख्रीष्टसँगको जीवन, जसलाई हामी आत्मिकी जीवन भन्दछौँ, यो आत्मिकी जीवन पनि स्वस्थ छ कि छैन भनेर थाहा गर्नको लागि हामीले हाम्रो आत्मिकी रिदमलाई थाहा गर्नुपर्ने रहेछ। हाम्रो ख्रीष्टसँगको जीवन, जसलाई हामी आत्मिकी जीवन भनेर परिभाषा गर्छौँ, यो आत्मिकी जीवन स्वस्थ छ कि छैन भन्ने कुरा कसरी थाहा पाउँछौँ त भन्दाखेरि हाम्रो आत्मिकी रिदम ठिक प्रकारले चलेको छ कि छैन, त्यहाँबाट चाहिँ हाम्रो आत्मिकी स्वस्थताको कुराहरू पत्ता लाग्ने रहेछ है। र यदि आत्मिकी रिदम ठिक क्रममा चलेको छैन भने हाम्रो आत्मिकी जीवन पनि स्वस्थ हुँदैन। भनेपछि अब स्वस्थ आत्मिकी जीवन हुनको लागि हामीले हाम्रो आत्मिकी रिदमलाई स्वस्थ बनाउनुपर्छ। त कसरी आत्मिकी रिदम हाम्रो स्वस्थ हुन्छ भन्दाखेरि यसको औषधि चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुँदो रहेछ। यसको औषधि चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुँदो रहेछ। हाम्रो आत्मिकी रिदम बिग्रिएको खण्डमा हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि येशूको मन वा जीवनसँग, अझ भनौँ उहाँको आत्मिकी रिदमसँग हाम्रो आत्मिकी रिदमलाई जुधाएर
हेर्नुपर्ने रहेछ। अनि जब येशूको आत्मिक रिदमलाई र हाम्रो आत्मिक रिदमलाई एक ठाउँमा जुधाएर हेर्छौँ अनि येशूको आत्मिक रिदम अनुसार ताल ढङ्ग उहाँको जीवनको चाल अनुसार हाम्रो जीवनको आत्मिक चाल ढङ्गहरू छ कि छैन त्यो जुधाएर हेरेपछि थाहा लाग्दो रहेछ हाम्रो आत्मिक जीवनको नट कहाँनिर फुस्किएको छ, हाम्रो आत्मिक रिदमको नट कहाँनिर कस्नुपर्ने छ, त्यहाँबाट चाहिँ हामीले पत्ता लाउँदो रहेछौँ। किनकि मलाई लाग्छ आत्मिक रिदम भनेको ख्रिससँग उहाँको जुवामा नारिएर हिँड्ने वा जिउने जीवन हो। आत्मिक रिदम पास्टर अमित कार्थकले हामीलाई यसको परिभाषा, यसको खाका धेरै बताइसक्नु भएको छ पहिलो वचनको पहिलो भागमा। र उहाँकै परिभाषाको क्रममा भन्नुपर्दा आत्मिक रिदम भनेको चाहिँ ख्रिससँग उहाँको जुवामा नारिएर हिँड्ने वा जिउने जीवन चाहिँ रहेछ। त्यही कारणले गर्दा हाम्रो आत्मिक स्वस्थताको लागि हाम्रो आत्मिक रिदम ठिक हुनुपर्छ र आत्मिक रिदम ठिक छ कि छैन भनेर थाहा गर्नको लागि हामीले येशू ख्रिस्टको आत्मिक रिदमसँग हाम्रो आत्मिक रिदमलाई जुधाउनुपर्छ है, जुधाएर हेर्नुपर्छ। यदि हामी ख्रिस्टसँग उहाँको जुवामा नारिएर हिँड्छौँ भने हाम्रो आत्मिक रिदम ठिक क्रममा आउँछ र हाम्रो आत्मिक जीवन पनि स्वस्थ वृद्धि हुँदै जान्छ। अघिल्लो हप्ता आत्मिक वृद्धि गराउने 2वटा आत्मिक रिदमहरूको बारेमा हामीले वचनबाट सुन्यौँ। वचन अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर चाहिँ पास्टर लकिमज्यूले चर्चा गर्नुभएको थियो भने आज हामी अरू 2वटा आत्मिक तालहरूको बारेमा चर्चा गर्नेछौँ, छोटकरी रूपमा चर्चा गर्नेछौँ। अथवा यसलाई यसरी भनौँ, फिलिपी 2 अध्यायमा येशू ख्रिस्टको जीवनको चाल आत्मिक रिदम यहाँ पावलले छापिदिनु भएको छ अनि उहाँको आत्मिक रिदमसँग हाम्रो जीवनको आत्मिक रिदमलाई जुधाएर हेर्नेछौँ कि हामी कसरी हाम्रो आत्मिक जीवनमा स्वस्थ हुँदै जाने, कसरी हाम्रो आत्मिक जीवनमा वृद्धि हुँदै जाने। त आज हामी 2वटा आत्मिक तालहरूको बारेमा चर्चा गर्नेछौँ र पहिलो आत्मिक ताल अथवा यो रिदम तपाईँहरूको बिचमा म राख्न चाहन्छु। त्यो चाहिँ छ ख्रिस्टले जस्तै सरल जीवन धारणा गर्नुपर्छ। यसो गर्नाले हाम्रो आत्मिक जीवन वृद्धि हुन्छ है, हाम्रो आत्मिक जीवन स्वस्थ हुन्छ र वृद्धि हुन्छ। हाम्रो आत्मिक जीवन स्वस्थ र वृद्धि हुनको लागि ख्रिस्टले जस्तै सरल जीवन धारणा गर्नुपर्छ। अब ख्रिस्टको जस्तै सरल जीवन चाहिँ कस्तो देखिन्छ त, अथवा ख्रिस्टको सरल जीवन चाहिँ फिलिपी 2 अध्यायमा कसरी व्याख्या गरिएको छ त्यो कुरालाई हामी एकछिन चर्चा गरौँ। तपाईँसँग बाइबल छ भने मसँगै खोल्न सक्नुहुन्छ फिलिपी 2 अध्यायको 6 पदमा। यहाँ यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। अब यो पदबाट चाहिँ येशू ख्रिस्टको सरल जीवनको बारेमा हामी थाहा पाउन सक्छौँ। अब येशू ख्रिस्टको सरल जीवन थाहा पाउनको लागि हामीले यो पदबाट 3वटा शब्दहरूलाई विशेष ध्यान दिएर अध्ययन गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ शब्द छ परमेश्वरको स्वरूपमा। यो फ्रेज, यो वाक्यांशलाई हामीले छोटकरी अध्ययन गर्नुपर्ने हुन्छ। परमेश्वरको स्वरूपमा भन्नाले चाहिँ येशू ख्रिस्टमा ईश्वरीय गुणहरू, ईश्वरीय स्वभावहरू सृष्टिको अघिदेखि नै उहाँमा थियो। येशू ख्रिस्टको क्वालिटिजहरू, उहाँको गुणहरू चाहिँ ईश्वरीय गुणहरू, स्वभावहरू उहाँले बोक्नु भएको थियो। बराबरी अथवा स्वरूपमा भनेको चाहिँ यो परमेश्वरको स्वरूपमा भनेको चाहिँ उहाँको स्वरूपमा भनेको येशू ख्रिस्टमा ईश्वरीय स्वभावहरू छ, ईश्वरीय गुणहरू उहाँले बोक्नु भएको छ। भनेदेखि अर्को शब्द चाहिँ के छ भन्दाखेरि परमेश्वरको बराबरी, परमेश्वरको स्वरूपमा परमेश्वरको बराबरी भनेको छ। यो परमेश्वरको बराबरी भन्ने शब्दले पनि यो लाइकनेस भन्ने जनाउँछ। परमेश्वर जस्तै हुनुहुन्थ्यो अथवा स्वभाव, ती गुणहरूकै बारेमा, ईश्वरीय गुण स्वभावहरूकै बारेमा यो बराबरी भन्ने शब्दले सङ्केत गर्छ, त्यही कुरा जनाउँछ। भने अर्को तेस्रो शब्द चाहिँ छ पक्रिराख्ने। तेस्रो शब्द चाहिँ छ पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, अथवा फ्रेज पक्रिराख्ने। अब यो नेपालीमा चाहिँ पक्रिराख्ने भनेको समाइराख्ने भनेको हो है, त्यसलाई चाहिँ बोकेर अथवा अडेस लगाएर टेको बनाएर लिएर हातमा पक्रिराख्ने, नछोड्ने भन्ने छ। तर मैले यसलाई अलिकति अध्ययनको क्रममा अध्ययन गर्दै जाँदाखेरि ग्रिक भाषामा चाहिँ यसलाई रबरी भनेको रहेछ।
यो पक्रिराख्ने भनेको चाहिँ अङ्ग्रेजीमा ग्रिक भाषाबाट उल्था गर्दाखेरि रबरी भन्ने हुँदो रहेछ। यो डकैती अथवा डाँका चोर्ने भन्ने शब्द लाग्दो रहेछ। र येशू ख्रिस्टमा परमेश्वरको स्वभाव गुणहरू थियो है, परमेश्वरकै स्वरूपमा परमेश्वरकै बराबरी भन्ने यो दुईवटा वाक्यांशले त्यही कुरा जनाउँछ। येशू ख्रिस्टमा परमेश्वरको स्वभाव गुणहरू थियो, परमेश्वर भएर उहाँ आफ्नो महिमा लिएर बस्न सक्नुहुन्थ्यो अर्को अर्थमा। तर उहाँले आफ्नो इच्छा होइन, आफ्नो महिमा होइन, मेरो गुण त म त ईश्वर हो नि त, मेरो प्रतिष्ठा, मेरो सिंहासन होइन, तर येशू ख्रिस्टले ती सबै कुरालाई छोडेर आफूलाई पठाउनु हुने आफ्नो पिताको इच्छा अथवा उहाँको महिमाको लागि उहाँ सरल जीवन जिउनु भयो। उहाँ सरल जीवन जिउनु भयो। उहाँले त्यो महिमा, आफ्नो गुणहरूलाई, ती सबै कुराहरूलाई पक्रिराख्नु भएन। अथवा यसलाई आदम र हब्बाको सन्दर्भबाट, उत्पत्ति 3 अध्यायको सन्दर्भबाट भन्दाखेरि जब परमेश्वरले आदमलाई आफ्नो स्वरूपमा बनाउनु भयो, जब हब्बालाई आफ्नो स्वरूपमा परमेश्वरले बनाउनु भयो, अनि त्यो स्वरूपलाई चाहिँ आदम र हब्बाले दुरुपयोग गरेर उनीहरूले के गरे? परमेश्वरको महिमा चोर्न खोजे। त्यो चाहिँ कसरी हामी थाहा गर्छौँ भन्दाखेरि जब परमेश्वरले अदनको बगैँचामा आदम र हब्बालाई राख्नु भएको थियो, तिमीहरूले नखानु भनेर उहाँले आज्ञा दिनुभएको छ। बगैँचाको सबै रुखका फलहरू तिमीले टिपेर खान सक्छौ, तर बगैँचाको बिचको फल तिमीले टिपेर नखानु। तर आदम र हब्बाले के गरे? परमेश्वरको स्वरूपमा, परमेश्वरको स्वभावमा उहाँले सिर्जना गर्नुभएको थियो र त्यसको दुरुपयोग गरेर उनीहरूले परमेश्वरको अनाज्ञाकारिता भए। उनीहरूले परमेश्वरको आज्ञा पालन गरेनन्। अनि त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि आदम र हब्बाले चाहिँ परमेश्वरको महिमा चोर्न खोजे। तर येशूले चाहिँ यहाँ परमेश्वरको महिमा चोर्न खोज्नु भएन, रबरी। त्यो सन्दर्भमा चाहिँ यो शब्द प्रयोग गरिएको रहेछ। बडो रहस्य लाग्यो मलाई पनि यो अध्ययन गर्ने क्रममा। येशूले चाहिँ परमेश्वरको महिमा आफ्नो बनाएर चोरेर लिएर आफूसँग पक्रिएर उहाँ गमक्क परेर बस्नु भएन। येशू ख्रिस्ट है, उहाँ गमक्क परेर बस्नु भएन। येशू ख्रिस्टको स्वभाव अनि उहाँको गुणहरू अनि उहाँलाई दिएको टाइटल्सहरू, शीर्षकहरू हामीले नयाँ नियमभरि पढ्यौँ भने येशू ख्रिस्टलाई प्रभु भनेर सम्बोधन गरिएको छ। उहाँले मृत्युमाथि विजय प्राप्त गर्नुभएको है। उहाँ चाहिँ राजा, मसीहको रूपमा चाहिँ उहाँलाई टाइटल दिएको छ, राजा भनिएको छ, सृष्टिकर्ताको रूपमा। अझ भनौँ उहाँलाई परमेश्वरको पुत्र है। जब उहाँको बप्तिस्मा भयो, बप्तिस्मा भइसकेपछि एउटा स्वर्गबाट आवाज आयो अनि त्यसपछि परमेश्वरले भन्नुभयो तिमी मेरा प्रिय पुत्र हौ। परमेश्वरको पुत्र हुनुहुन्थ्यो उहाँको टाइटलहरू हेर्दाखेरि। तर यी सबै कुराहरूलाई येशू ख्रिस्टले पक्रिराख्ने अथवा परमेश्वरको महिमालाई आफ्नो महिमा बनाएर पक्रिराख्ने, त्यही कुरालाई अडेस लगाएर त्यसमै टेकेर यही नै हो मेरो सर्वस्व, मलाई यही सिंहासन चाहिन्छ, मलाई मेरै महिमा चाहिन्छ भनेर उहाँ बस्नु भएन। त उहाँले के गर्नुभयो त 7 पदमा? तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। अब यो 7 पदमा पनि 3वटा शब्दहरू महत्त्वपूर्ण छ। एउटा चाहिँ रित्याउनु भनेको छ। यो रित्याउनु भन्ने शब्दले चाहिँ प्रतिष्ठा, इज्जतको खासै सरोकार नराख्नु भन्ने जनाउँदो रहेछ है। प्रतिष्ठा, आफूले पाएको प्रतिष्ठा, आफ्नो प्रिभिलेजहरूलाई चाहिँ खासै सरोकार नराखेको भन्ने जनाउँदो रहेछ रित्याउनुले चाहिँ। अनि कमरा हुनु भनेको चाहिँ लोएस्ट फर्म अफ ह्युम्यानिटी। मैले केही हप्ता अगाडि पनि वचन प्रचारको क्रममा भन्दै थिएँ। र अर्को यो कमराको अर्को अर्थ चाहिँ के लाग्दो रहेछ भन्दाखेरि स्वतन्त्र नभएको अथवा कुनै एउटा मिसनको लागि, कुनै एउटा लक्ष्यको लागि आएको व्यक्ति। यो कमरा भन्ने त्यो पनि हुँदो रहेछ भने अर्को अर्थ चाहिँ आफ्नो मालिकको सेवा गर्नको लागि बाँधिएको व्यक्ति, मालिकको महिमाको लागि, मालिकको सन्तुष्टिको लागि, आफ्नो मालिकको खुसीको लागि है, आफ्नो मालिकको महिमा प्रदर्शन गर्नको लागि, आफ्नो मालिकलाई सेवा पुर्याउनको लागि बाँधिएको, सीमित घेरामा बाँधिएको त्यो व्यक्तिलाई कमरा भनेर परिभाषित गरिदो रहेछ। अनि येशू ख्रिस्ट चाहिँ ईश्वरीय गुणहरूले भरिनु भएको थियो, सिंहासन उहाँको थियो, परमेश्वरको पुत्र उहाँ आफै हुनुहुन्थ्यो, राजा प्रभु। अनि कलसी 1 अध्यायमा हेर्ने हो भने ख्रिस्ट सबै कुराहरूको सर्वश्रेष्ठ। ती सबै कुरा हुँदा उहाँ मानिस बन्नुभयो, मनुष्य बन्नुभयो है। मनुष्य बन्नुभएको त्यो प्रमाण चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि जब उहाँले बप्तिस्मा लिनुभयो, बप्तिस्मामा उहाँले मानिसहरू, पापी मानिसहरू सरह आफूलाई आइडेन्टिफाई गराउनु भयो, पापी मानिसहरू सरह आफूलाई उहाँले प्रस्तुत गर्नुभयो। उहाँ मनुष्य हुनुभयो।
अनि त्यसपछि हामी यो खण्डलाई, यो दुईवटा पदलाई विशेष हेर्दाखेरि येशूको मन, जीवनको ताल चाहिँ हामी यस्तो देख्छौँ कि उहाँ चाहिँ आफ्नो मान प्रतिष्ठा, आफूसँग भएको कुराहरू, आफ्नो प्रिभिलेज, आफ्नो अवसरहरू, ती सबै कुरामा अडेस लगाएर, टेको लाएर, समाएर, झुन्निएर बस्नु भएन। तर पिताको महिमाको खातिर उहाँ मनुष्य हुनुभयो अथवा सरल जीवन उहाँले धारण गर्नुभयो। त परिणाम चाहिँ के भयो त? जब उहाँले सरल जीवन धारण गर्नुभयो, मनुष्य हुनुभयो, है सबै कुरालाई छोडेर, त्यो सबै कुरा हुँदाहुँदै पनि उहाँ कमरा, विनम्रतामा, मनुष्य सबै कुरा रित्याएर सरल जीवन धारण गर्नुभयो। नतिजा चाहिँ, परिणाम चाहिँ के भयो त भन्दाखेरि 9 पदमा यहाँ भनिएको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। ल हेर्नुहोस्, येशू ख्रिस्टले एकदमै सरल जीवन धारण गर्नुभयो अनि सरल जीवन धारण गरेको कारणले गर्दा उहाँको जीवन परमेश्वरले महिमित तुल्याउनु भयो, उहाँको जीवनलाई परमेश्वरले आशिषित तुल्याउनु भयो। अब तपाईँको र मेरो आत्मिकी जीवन वृद्धि हुनको लागि, तपाईँको र मेरो आत्मिकी जीवन स्वस्थ हुनको लागि हामी पनि येशूको जस्तै सरल जीवन धारण गर्नुपर्छ। अब यो सरल जीवन धारण गर्नु भनेको चाहिँ जोगी भएर हिँड्नु भनेको होइन, होइन, सन्यासी भएर हिँड्नु भनेको नि होइन। सबै कुरा घरबार त्यागेर, स्वास्नी छोराछोरी त्यागेर, आफ्नो जागिरी पेसा त्यागेर, होइन, अनि यो केही होइन, यो मोह, यो सबै कुरा मलाई केही चाहिएन, त्यो प्रकारको भनेको होइन। र सरल जीवन भनेको चाहिँ फेरि मिनिमलिस्ट भनेको पनि होइन। सबै कुरा खाना पनि कम खाने, होइन, लाउन पनि एउटै लुगा 2 वर्ष लाउने, अथवा त्यो प्रकारको मिनिमलिस्ट भनेको पनि होइन यो सरल जीवन धारण गर्नु भनेको। त सरल जीवन धारण गर्नु भनेको चाहिँ के हो त? अथवा कसरी हामी ख्रिस्टले जस्तै सरल जीवन जिउने ताकि हाम्रो आत्मिकी वृद्धि होस् भन्दाखेरि मसँग 3वटा सरस्वती छोटकरी कुराहरू छन्। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले सरल जीवन धारण गर्नको लागि शरीरको कुराहरूमा भरोसा राख्नु हुँदैन, किनकि शरीरका कुराहरू नाशवान छन्। सरल जीवन धारण गर्नको लागि हामीले शरीरको कुराहरूमा भरोसा राख्नु हुँदैन, अथवा शरीरको कुराहरूमा हाम्रो पहिचान, शरीरको कुराहरूमा हाम्रो आनन्द, आँखाले देख्ने शरीरका कुराहरूमा हाम्रो खुसी, शरीरका कुराहरूमा आनन्द, शरीरका कुराहरूमा सुरक्षित छु म, एकदमै राम्रो छ भनेर ढुक्क परेर बस्नु हुँदैन, किनकि ती शरीरका कुराहरू चाहिँ नाशवान छन्। ती शरीरका कुराहरू चाहिँ नाशवान छन्। पावलले फिलिप्पी 3 अध्यायमा हामीलाई त्यही अर्थ दिन्छन्। शरीरमा भरोसा नराख्नु भनेको चाहिँ के हो त भनेर पावलले फिलिप्पी 3 अध्यायको 4 पददेखि 11 पदसम्म बताउनुहुन्छ। म तपाईँहरूको माझमा यो खण्डलाई बिस्तारै पढ्न चाहन्छु। तपाईँले आफ्नो बाइबल खुला राख्नु भएको छ भने यो खण्डलाई पनि हेर्न सक्नुहुन्छ। शरीरमा भरोसा नराख्नु भनेको के हो त? पावलले यसरी भन्नुहुन्छ फिलिप्पी 3 अध्यायको 4 पददेखि, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ। हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। पावलले आफ्नो संसारिक, आफ्नो शरीरका इज्जत, प्रतिष्ठा, खानदानको बारेमा उसले बताएको छ। मलाई त मेरो शरीरमा भरोसा राख्ने कारण धेरै छ, म त यस्तो मान्छे हो। ऊ त रोमी नागरिक पनि भएको, नागरिकता पनि भएको, यहुदी पनि हो, बेन्यामिन कुलको, खानदानी कुलको, फरिसीहरूको नि फरिसी, धेरै सफलता उसले हासिल गरेको थियो है, धेरै सफलताहरूको शिखरहरू उसले चढिसकेको थियो। अनि त्यसपछि 7 पददेखि चाहिँ उसले भन्छ शरीरमा भरोसा नराख्नु भनेको के हो त? यहाँ म बिस्तारै पढ्छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। ल हेर्नुहोस्, यी शरीरका कुराहरू चाहिँ ख्रिस्टको खातिर मैले हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु, नगन्ने गन्दछु। मेरो लागि त्यसले केही भ्यालु राख्दैन, केही मूल्य राख्दैन र सम्पूर्ण रूपले म उहाँमा पाइएको हुन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा
परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। पुनरुत्थान प्राप्त गर्नु, शरीरमा भरोसा नराख्नु भनेको चाहिँ यो हो प्रियहरू। हाम्रोसँग भएको हाम्रो जात, हामीले हासिल गरेको डिग्री, हाम्रो सम्पत्ति, हाम्रो खानदान, हामीले पाएको यो प्रतिष्ठाहरू सबै के छ? ख्रिस्टको तुलनामा नाशवान छ है। ख्रिस्टको पुनरुत्थानले दिएको भविष्य आशाको तुलनामा यी केही पनि होइन, नाशवान छन्। यहाँ 19 पदमा पनि त्यही भनेको छ। 3 अध्यायको 19 पदमा विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। 20 पदमा तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। ल हेर्नुहोस् त, शरीरमा भरोसा नराख्ने भनेको चाहिँ ख्रिस्टको तुलनामा, येशू ख्रिस्टको पुनरुत्थानले हाम्रो लागि दिलाएको आशा भविष्यको तुलनामा हामीले पाएको जात, हामीले पाएको मान प्रतिष्ठा, हामीले बनाएको ठुल्ठुला एम्पायर, ठुल्ठुला इलाका, बिल्डिङ, यी सबै कुराहरूले ख्रिस्टको तुलना गर्न मिल्दैन, सकिँदैन। किनकि ती कुराहरू नाशवान छन्, ती कुराहरू चाहिँ नाशवान छन्। त समस्या चाहिँ के छ भन्दाखेरि हामी चाहिँ त्यही नाशवान शरीरका कुराहरूलाई किन्नको लागि परेका छौँ है। अथवा अर्को शब्दमा भन्नुपर्दा त्यही शरीरका कुराहरूलाई सपना अथवा कथा बनाएर प्रस्तुत गर्ने विभिन्न कथावाचकहरूले कथा भन्छन् अनि विभिन्न व्यक्तिहरूले ती शरीरका कुराहरूको सपना देखाउँछन् अनि हामी चाहिँ के गर्छौँ? त्यही सपना किन्नलाई पछि लाग्छौँ। साथीले देखाएको शरीरका कुराहरूको सपना किन्न पछि लाग्छौँ है। साथी त पुगेछ। अनि छिमेकीले देखाएको सपनाको त्यो शरीरका सपनाहरू किन्नलाई पछि लाग्छौँ। फेसबुक, युट्युब, मिडिया, विज्ञापन, एडभर्टाइजमेन्ट है, अहिलेको बजारमा सिनेमाका पात्र चरित्रहरूले देखाएको शरीरका कुराहरूको सपनामा लगानी गर्न हामी तछाड मछाड गर्छौँ। हामी त शरीरकै कुराहरू, ती शरीरकै सपनाहरूको महललाई किन्नको लागि हामी ग्राहक बन्छौँ। कस्तो विडम्बना छ। हामी त सपनाहरू खरिद गर्नको लागि लगानीकर्ता हुन्छौँ, त्यो पनि संसारका महलको सपनाहरू। लगानीकर्ता त हामी त्यहाँ पो लगानीकर्ता भएर बसेका छौँ है। हामी सानो हुँदाखेरि जङ्गलमा घाँस काट्न जानु पर्थ्यो, साल काट्न जान्थ्यौँ हामी। अनि त्यो सालको लुकुना चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि जब त्यो लुकुना राम्रो हुन्छ, त्यो लुकुनामा चाहिँ लाप्रे किरा भन्ने हुन्छ, तपाईँलाई थाहा छ कि छैन? त्यो लाप्रे किरा टाँसिएर बस्छ। अनि त्यो लाप्रे किरा टाँसिएर बस्दाखेरि त्यो सालको लुकुनालाई जतिन्जेल त्यो लाप्रे किरा बसुन्जेलसम्म उसले त्यो टाँसिएर खाँदै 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 जान्छ। अनि लास्टमा त्यो सबै खङ्ग्रङ खुङ्ग्रुङ हुन्छ लुकुना, अनि लुकुनासँगै ऊ पनि पल्टिएर त्यो लुकुनाको फेदमा, सालको फेदमा पल्टिन्छ। लाप्रे किरा पनि त्यो खान्छ, रस चुस्छ, त्यसले त ऊ त जिउनु पर्ने थियो। झन् त्यो लुकुना सँगसँगै त्यो खङ्ग्रङ खुङ्ग्रुङ भएर लाप्रे किरा पनि मर्छ। हामी पनि त्यस्तै हो। शरीरको कुराहरू, शरीरका सपनाको महल खरिद गर्नको लागि हामी तछाड मछाड गरेका छौँ। अनि लाप्रे किरा जस्तै शरीरका कुराहरूसँग हामी यस्तै टाँसिएर बसेका छौँ। अनि यति टाँसिएका छौँ कि हामीलाई कुन दिनमा हामी त्यो लाप्रे किरा जस्तै भुइँमा झर्ने, कुन दिन हामी लाप्रे किरा जस्तै गरेर मर्ने हामीलाई थाहै छैन। त्यो कारणले गर्दा सरल जीवन जिउनको लागि चाहिँ हामीले शरीरका कुराहरूमा भरोसा, अडेस लगाएर गमक्क परेर टेको लगाएर म सुरक्षित छु भनेर बस्नु हुँदैन। हाम्रो हालत लाप्रे किराको जस्तै हुन्छ है। खाना त पायो, सालको लुकुना मिठो भयो, तर त्यो खाँदा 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 टाँसिँदा त्यो सब लुकुना खङ्ग्राङ खुङ्ग्रुङ भएर झर्छ अनि ऊ पनि लुकुनासँगै झरेर त्यही मर्छ। हाम्रो हालत पनि त्यस्तै हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामी शरीरका कुराहरूमा भरोसा राख्नु हुँदैन। यो नाशवान छ। यसले चाहिँ हाम्रो आत्मिकी वृद्धि गराउँदैन प्रियहरू, यसले चाहिँ हाम्रो आत्मिकी वृद्धि गराउँदैन। अब दोस्रो चाहिँ सरल जीवन भनेको के हो त भन्दाखेरि, सरल जीवन भनेको चाहिँ सन्तुष्ट जीवन जिउने हो। अब यहाँ बाइबलबाट पढौँ। फिलिपी 4 अध्यायको 10 र 11 पदले भन्छ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियो, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अर्को कसरी सरल जीवन जिउन सक्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई जे कुराहरू दिनुभएको छ
है, बस्ने ठाउँ, खाने कुरा, लाउने कुरा, हिँड्ने कुरा, देख्ने कुरा, जे जति परमेश्वरले हामीलाई दिनुभएको छ ती कुराहरूमा हामी सन्तुष्ट हुनुपर्छ। पावलले पनि फिलिपीको मण्डलीलाई यही आदेश दिन्छन्, तिमीहरू आनन्द हो, खुसी हो, रमाओ, सन्तुष्ट हो, सरल जीवन जिउनको लागि चाहिँ हामी यहाँ यो खण्डमा भने जस्तो सन्तुष्टि जीवन जिउनुपर्छ। पावलले अर्को 1 तिमोथी 6 अध्यायको 6 देखि 10 सम्म पनि यही सन्तुष्टिको विषयमा बोल्नु भएको छ। 1 तिमोथी 6 अध्यायको 6 देखि 10 मा पनि यसरी भन्नुहुन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजाने नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। पावलले तिमोथीलाई यही अर्थी दिएको छ, सरल जीवन कसरी जिउने भन्दाखेरि सन्तुष्टि सहितको भक्ति। हामी रुपैयाँ पैसाहरूको लोभ लालचमा है, हामी संसारले देखाएको सपनाको महलहरूमा है, साथीले देखाएको, छिमेकीले देखाएको सपनाको महलहरू खरिद गर्न त्यसको लगानीकर्ताहरू भएर हामी नहिँडौँ। त्यसले चाहिँ हामीभित्र धेरै असन्तुष्टि पैदा ल्याउँछ, त्यसले धेरै वितृष्णा, तिक्तता त्यसले जन्माउँछ। तर परमेश्वरले हामीलाई जे कुराहरू दिनुभएको छ ती कुराहरूमा हामी सन्तुष्ट ढुक्क हुनुपर्छ। रिचर्ड फोस्टर भन्ने पास्टरले भन्नुहुन्छ सेलिब्रेसन अफ डिसिप्लिन्स भन्ने पुस्तकमा, हामीसँग जे छ घर, जग्गा, जमिन, रुपैयाँ, पैसा ती सबै हाम्रो आफ्नै होइनन्, हामी त भण्डारीहरू हौँ र अनुग्रहमा हामीले पाएका उपहारहरू हुन्। त्यस कारणले गर्दा हामी चाहिँ सन्तुष्ट हुनुपर्छ। त्यो त हामीले अनुग्रहमा पाएका कुराहरू, हामीले नाम पनि बाबुआमाले राखिदिएको हो, हामीले आफूले छानेको होइन है। देश पनि अब कहाँ जन्मिने भनेर हामीले छानेको होइन है, अब यहाँ जन्मिएको छ, ठाउँ पनि कहाँ भनेर हामीले छान्ने पाएको छैन है। हामी यहीँ जन्म्यौँ, पहिला हामी त नाङ्गै जन्मेको थियो, हामीले त पहिलो लुगा पनि अरूले लगाइदिएको हो। यस्तो जीवन छ हाम्रो है। हामीसँग के छ, हामीले जे जति पाएका छौँ परमेश्वरको अनुग्रह हो, रिचर्ड फोस्टरले भने जस्तो। त्यसकारणले जे जति हामीसँग छ त्यसमा हामी सन्तुष्ट भएर बस्छौँ भनेदेखि हामी आत्मिक जीवनमा वृद्धि हुँदै जान्छौँ है। तर विडम्बना के छ भने हामी गनगन गर्छौँ, हामी धेरै गनगन गर्छौँ, डाहा गर्छौँ, लोभ गर्छौँ। हाम्रो घरमा गोर्खा गाउँमा तिखे गोरु भन्ने थियो, एउटा गोरुको नाम तिखे, अर्कोको बिजुले थियो। म सानैदेखि जोतबाहा गर्थेँ, तपाईँलाई थाहा छ कि छैन जोतबाहा भन्ने कुराहरू। र अनि जोत्न जाँदाखेरि केही समय रेस्ट गरेर हामी आफू पनि खाजा खाने अनि गोरुलाई पनि खाजा घाँस पानी गर्नु पर्थ्यो। अनि मैले तिखे गोरु चाहिँ एकदमै दुब्लो थियो, अनि मैले विचार गर्थेँ यो गोरु चाहिँ किन दुब्लो छ, खानकी उही हो, एउटा चाहिँ मोटो छ अनि अर्को चाहिँ दुब्ले लुरे छ। अनि मैले धेरै विचार गर्थेँ। अनि एक दिन मैले त्यो घाँसपात लगेँ, कुँडो भनिन्छ, कुँडोहरू लगेँ जोत्दै गर्दा बिचमा विश्राम लिएर। अनि त्यसपछि मैले 2वटा गोरुलाई छुट्टा छुट्टै भाँडामा दिएँ। तर के भयो भन्दाखेरि त्यो तिखे गोरु चाहिँ आफ्नो भाग छोडेर आफ्नो साथीको भागतिर गयो। त्यो साथीको भागतिर वरिपरि घुमै उसले आफूले पाएको भाग चाहिँ छोड्यो अनि साथीको वरिपरिको भागलाई हानेर, साथीलाई हानेर त्यो खाना खोज्ने। आफू भाग छोडेर साथीको भागमा वरिपरि घुमेको अनि साथीले पनि हानेको खानै दिएन। अनि लास्टमा के भयो भने साथीको खाना गएको वरिपरि घुमै गरेर बसेको साथीले उसलाई त्यो पनि खाना दिएन। पछि साथीले आफ्नो खाएर अर्को पनि आएर उसको भाग पनि खाइदियो। अनि खाइदिएपछि त्यो तिखे गोरु त खानै नपाउने। अब आफ्नो भागको खानु पाएको भए त उस राम्रो हुन्थ्यो, पुष्ट आउँथ्यो। तर के भयो, लोभ लालच भयो उसलाई। साथीको भाग पनि हडप्न पाए त हुन्थ्यो नि, उसलाई लोभ लालच भयो, सन्तुष्ट हुन सकेन आफ्नो भागमा। त्यसपछि त्यो गोरु चाहिँ एकदमै दुब्लो हुँदै गएको रहेछ। अनि मलाई कहिलेकाहीँ लाग्छ हामी मान्छेको जीवन पनि त्यस्तै हुन्छ, हामी लोभ लालचले भरिएका छौँ। आफ्नो भागमा, आफ्नो पोल्टामा के छ, परमेश्वरले हामीलाई के थमाउनु भएको छ त्यो कुरामा हामी कहिल्यै हेर्दैनौँ। पारी के छ, फलानाको के छ, दायाँ के छ, बायाँ के छ, पछाडि के छ, माथि के छ, खालि हाम्रो आँखा चाहिँ खालि पर। अनि त्यसले चाहिँ के गर्छ, असन्तुष्टि बनाउँछ। अनि हाम्रो आत्मिक जीवन वृद्धि होइन, त्यसले झन् हामीलाई तल झार्छ। त्यो कारणले गर्दा सरल जीवन जिउनको लागि चाहिँ हामी सन्तुष्टि हुनुपर्छ, सन्तुष्ट बस्नुपर्छ। र अब तेस्रो चाहिँ सरल जीवन कसरी जिउने त भन्दाखेरि हामीसँग भएको कुराहरू
अरूहरूको लागि पनि उपलब्ध हुनुपर्छ। सरल जीवन भनेको चाहिँ त्यस्तो जीवन हो जुन चाहिँ हामीले आफ्नो भनेर राखेका छौँ, हामीसँग भएको कुराहरू अरूहरूको लागि पनि उपलब्ध हुनु चाहिँ सरल जीवन धारण गर्नु हो, सामान्य जीवन जिउनु हो। अब एकछिन विचार गरौँ, येशू ख्रिस्टले तपाईँले बाइबलमा पढ्दाखेरि भेटाउनुहुन्छ साझेदारी, उत्तराधिकारी, साझे हकवाला, यस्ता शब्दहरू बाइबलमा धेरै चलाइएको छ, विशेष गरेर पावलको पत्रहरूमा। यसले चाहिँ के जनाउँछ भन्दाखेरि जब येशू ख्रिस्टले क्रुसलाई उहाँले पुनरुत्थानद्वारा, क्रुसको मृत्युलाई उहाँले पुनरुत्थानद्वारा जित्नुभयो अनि जितिसकेपछि उहाँले अनन्तको जीवन, त्यो उद्धार हासिल गर्नुभयो। अनि उहाँले पुनरुत्थानले पाएको त्यो हासिल गरेको जीवन चाहिँ येशू ख्रिस्टले हाम्रो लागि पनि बाँड्नुभयो। हिब्रूको पुस्तकमा हामीलाई पार्ट टेकर, तिमीहरू चाहिँ पार्ट टेकरहरू, सहभागीहरू हौ। के को सहभागी? पुनरुत्थानद्वारा येशूले हासिल गर्नुभएको उद्धारको सहभागीहरू। येशू ख्रिस्टले क्रुसमा आफू बलिदान हुनुभयो, मृत्युलाई जित्नुभयो, उद्धार हासिल गर्नुभयो। आफ्नो लागि पोको पारेर गमक्क परेर बस्नु भएन येशू ख्रिस्ट। उहाँले के गर्नुभयो? हामी जस्तो पापी मानिसहरूको लागि पनि उपलब्ध गराइदिनु भयो। हामी जस्तो पापी मानिसहरूको लागि पनि उहाँले हासिल गर्नुभएको उद्धार हाम्रो लागि उपलब्ध गराइदिनु भयो। त्यसकारण हामीहरू उत्तराधिकारीहरू हौँ, त्यसकारण हामी पार्ट टेकरहरू हौँ, साझे हकदारीहरू हौँ, किनकि येशू ख्रिस्टले त्यो बाटो, त्यो एक्सेस हाम्रो लागि खुल्ला गरिदिनु भयो। त्यसरी नै हाम्रो स्रोत साधनहरू अरूहरूको लागि उपलब्ध हुनु चाहिँ सरल जीवन धारण गर्नु हो, है, सरल जीवन धारण गर्नु हो। रिचर्ड फोस्टरले उहाँको पुस्तक सेलिब्रेसन अफ डिसिप्लिनमा भन्नुहुन्छ, अङ्ग्रेजीमा छ, इफ आवर गुड्स आर नट अभाइलेबल टु द कम्युनिटी व्हेन इट इज क्लियरली राइट एन्ड गुड एन्ड देन दे आर स्टोलन गुड्स। उहाँले चाहिँ भन्नुभएको के भने, यदि हामीसँग भएको स्रोत साधनहरू सबै प्रकारले समुदायको हितको लागि प्रयोग गर्न ठिक छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि यदि हामीसँग भएको स्रोत साधनहरू हाम्रो छरछिमेकको लागि, अन्य मानिसको हितको लागि त्यो उपलब्ध छैन भने त्यो चाहिँ हाम्रो होइन, त्यो चाहिँ के हो? हामीले चोरेर आफ्नो बनाएको भनेर उहाँले यति कठोर शब्द चलाउनु भएको छ, है। र हामीले यो बुझ्नु पऱ्यो कि सरल जीवन भनेको चाहिँ सबै कुरा फ्याङल्याङ फोलुङ छोडेर हिँड्ने जीवन होइन। सरल जीवन भनेको चाहिँ हामीसँग भएको स्रोत साधनहरू अरूहरूको लागि पनि उपलब्ध हुनु हो। जब प्रभु भोजको टेबलमा हामी आउँछौँ, येशूले उहाँको बलिदान र मृत्यु र क्रुसले हासिल गर्नुभएको, क्रुसद्वारा पुनरुत्थान भएपछि हासिल गर्नुभएको ती आशा, भविष्य अरूहरूको लागि उपलब्ध बनाउनु भएको छ। प्रभुको भोजको टेबलले त्यही कुरा जनाउँछ, मैले हासिल गरेँ र तिमीलाई स्वागत छ, तिम्रो लागि यो उपलब्ध छ, आओ पियो र खाओ। प्रभु भोजको टेबलले त्यही जनाउँछ प्रियहरू। अनि तपाईँले र मैले पनि यही रिदम, यही ताल धारण गर्नु अपरिहार्य छ। त हाम्रो आत्मिक जीवन वृद्धि हुनको लागि हामीलाई यो आत्मिकी ताल अथवा ढङ्ग चाहिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सरल जीवन हामीले जिउनुपर्छ। कसरी सरल जीवन जिउने त? हामीले तीनवटा कुराहरू हेऱ्यौँ। शरीरमा भरोसा नराख्ने, नाशवान छ। अनि त्यसपछि दोस्रो कुरा हामीले हेऱ्यौँ, हामी सन्तुष्टि जीवन जिउनुपर्छ। र तेस्रो चाहिँ हामीले हेऱ्यौँ, हामीसँग भएको स्रोत साधनहरू अरूहरूको लागि पनि उपलब्ध हुनुपर्छ। र अब दोस्रो कस्तो आत्मिकी ताल हामी धारण गर्नुपर्छ त हाम्रो आत्मिक वृद्धिको लागि भन्दाखेरि दोस्रो अथवा अन्तिम कुरा चाहिँ विनम्रतामा ख्रिस्टले जस्तै एक अर्काको सेवा लाग्नुपर्छ। यसो गर्नाले हाम्रो आत्मिक जीवनमा वृद्धि आउँछ। हाम्रो आत्मिक जीवन फस्टाउनको लागि, वृद्धि हुनको लागि विनम्रतामा ख्रिस्टले जस्तै एक अर्काको सेवा गर्नुपर्छ। अब यहाँ बाइबलको खण्ड पढौँ, है। फिलिपी 2 अध्यायको 2, 3 अनि त्यसपछि 4 पढ्छु म, अनि त्यसपछि तल हामी फेरि 8 र 9 पदलाई पनि पढ्नेछौँ। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। अब तल जाउँ हामी, 8 पदलाई हेरौँ। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। येशू ख्रिस्टले विनम्रतामा आफूलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनु भयो।
अब यो खण्डमा चाहिँ येशू ख्रीष्टले मानिस जातिको लागि विनम्रतामा कसरी सेवा गर्नुभयो त भन्ने कुरा जनाउँछ। अब यसको लागि हामीले यहाँ यो शब्दहरूलाई अलिकति छोटकरी अध्ययन गर्नुपर्ने हुन्छ। स्वरूपमा मानिस जस्तै हुनुभयो, अघि स्वरूपमा परमेश्वर जस्तै हुनुहुन्थ्यो भन्ने कुरा थियो माथि, तल चाहिँ परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको बराबरीमा भए पनि उहाँ विनम्र हुनुभयो र मानिस बन्नुभयो, मानिसको स्वभावमा आउनुभयो, मानिसको स्वभाव गुणहरू उहाँले धारण गर्नुभयो ताकि मानिसलाई उहाँले सेवा दिन सक्नुभएको होस्। मानिस बन्नुभयो भनेको छ यहाँ। अनि त्यसपछि आफैलाई होच्याउनु भयो मृत्युसम्मै भनेको छ, अर्थात् क्रुससम्मै मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यो सबै फ्रेजले के जनाउँछ? मानिस बन्नु, क्रुसमा चढ्नु, मृत्युवरण गर्नु, बप्तिस्मा लिनु, यी सबै कुराले के जनाउँछ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ मानिसको विनम्रतामा सेवा गर्नुभयो। तपाईँ हाम्रो उहाँले विनम्रतामा सेवा गर्नुभयो। मर्कुस 10 अध्यायको 45 पदमा येशू आफैले भन्नुभएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। उहाँले आफ्नो मिसन, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, आफ्नो जीवनको दर्शन स्पष्ट देख्नु भएको छ। म मानिसको पुत्र हुँ, म परमेश्वरको पुत्र हुँ, उहाँको आइडेन्टिटी, पहिचान उहाँलाई स्पष्ट थाहा छ र उहाँ भन्नुहुन्छ म चाहिँ सेवा पाउन होइन तर सेवा दिन आएको हुँ। वचनमा भने जस्तै जब गालिलबाट उहाँले सेवा कार्य सुरु गर्नुभयो, उहाँले गरिब, दिन दुखी, असहाय, समाजबाट बहिष्कृतहरूको सेवा गर्नुभयो। उहाँको जीवनलाई हेर्दा अधिकांश समय गरिब, कुजात, थिचोमिचोमा परेका, अन्यायमा परेकाहरूको सेवामा बिताउनु भएको हामी देख्दछौँ। उहाँको जीवन 3.5 वर्षको यो पृथ्वीको सेवा कार्यको जीवन हेर्दाखेरि धेरैजसो उहाँले तल्लो दर्जाका मानिसहरूसँग सङ्गत गर्नुभयो येशू ख्रीष्टले। र यतिसम्म कि चेलाहरूको खुट्टा धोएर विनम्र सेवाको उदाहरण दिनुभयो र भन्नुभयो अब तिमीहरू पनि एकअर्काको खुट्टा धो अथवा एकअर्कालाई सेवा गर, है, तिमीहरू पनि एकअर्काको सेवक बन अर्को अर्थमा। तर विडम्बना के छ भन्दाखेरि हामी पढ्छौँ, पटक पटक वचन पनि सुनेका छौँ, तापनि सेवाको काममा हामी स्वतस्फूर्त हुन सकेका छैनौँ। हामी सेवाको काममा स्वतस्फूर्त लाग्न सकेका छैनौँ। अनि मैले धेरै विचार गर्दाखेरि, म आफूलाई विचार तौलिँदाखेरि, सबै कुरा हेर्दाखेरि चाहिँ हामी सेवाको काममा किन स्वतस्फूर्त हुन सकेका छैनौँ त भन्दाखेरि 2वटा बाधाहरू मैले पहिचान गरेको छु। पहिलो बाधा चाहिँ के छ भन्दाखेरि हामी आत्मिकी उपभोक्ताहरू भएका छौँ। अहिलेको आधुनिक समाज छ, हाम्रो मण्डली समाज संस्कृति आधुनिक प्रकारले चलिराखेको छ र यो आधुनिक समाज संस्कृतिमा मण्डलीको जीवन अनि हामी आफ्नो व्यक्तिगत विश्वासको जीवनलाई हेर्दाखेरि हामी आत्मिकी उपभोक्ताहरू भएका छौँ, है। यो आत्मिकी उपभोक्ता भनेको चाहिँ कस्तो भन्दाखेरि म चर्चमा गएकै छु, भेटी दिएकै छु, दशांश दिएकै छु, सबै विधि विधान पुरा गरेकै छु, मलाई परमेश्वरले आशिष दिएकै छन्, भएकै छ, फापेकै छ, ठिक छ, ढुक्क छु, म चर्चले दायरा कोरिदिनु भएको छ। यो कुरा संसारिक हो, यो कुरा आत्मिक हो। ढुक्क चर्चभित्र बस्ने, मक्ख आफ्नो आत्मिकी पर्खालहरू लगाउने, अनि बस कति राम्रो भजन, कति राम्रो वचन, आहा अनि आँखा चिम्म गऱ्यो, गमक्क पर्यो, न्यानो तातो पिरो गऱ्यो, बस्यो। आत्मिकी उपभोक्ता चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्, सुरक्षा। अनि मैले यो स्पिरिचुअल कन्ज्युमर, यो आत्मिकी उपभोक्तालाई विचार गर्दाखेरि जलगैँडा जस्तै लाग्यो मलाई। यो हामी जलगैँडा जस्तै भएको छ कि जस्तो लाग्यो। जलगैँडा के गर्छ भन्दाखेरि पानीमा मुन्टो मात्रै यसरी देखाएर बस्छ, आँखा र मुन्टो। अनि जति बेला उसको लागि खाना कुराहरू आउँछ त्यति बेला पानीबाट सट्ट निक्लेर आउँछ, अनि चपचप चुपचुप खान्छ, अनि फेरि पानीमै जान्छ। अनि मैले आफ्नो जीवनलाई तौलिँदाखेरि मलाई यस्तो लाग्यो म पनि स्पिरिचुअल कन्ज्युमर, जलगैँडा जस्तै भएको छु, है। भोक लाग्छ, आत्मिकी तिर्खा लाग्छ, आयो मजाले पियो, अनि फेरि गयो, अनि फेरि ढुक्क बस्यो, आनन्द के। अब यो स्पिरिचुअल कन्ज्युमर, यो आत्मिकी उपभोक्तावादी यो आचरणले चाहिँ हामी अरूको सेवा गर्न सक्दैनौँ। हामी हाम्रो दायरा, हाम्रो सीमाभन्दा बाहिर जान सक्दैनौँ, अनि त्यसपछि हामीले अरूको सेवा गर्न सक्दैनौँ। यो चाहिँ एउटा बाधा रहेछ भने अर्को बाधा चाहिँ के रहेछ भन्दाखेरि बिग डिल, है। अर्को चाहिँ वी लभ बिग डिल, हामी ठुलो कुराहरू मात्रै मन पराउने भएका रहेछौँ, है। हामी कम्पनी जस्तो के, अनि यो ठुल्ठुला रियल इस्टेटहरू जस्तो हामी त ठुल्ठुलो कुराहरू मात्रै मन पराउने भएका रहेछौँ। यो भन्न अलि उल्था गर्न नै, नाम उच्चारण गर्न अलि अप्ठ्यारो छ। डाउने एल्मेर भन्नेले भन्नुहुँदो रहेछ, उहाँले एउटा पुस्तकमा भन्नुभएको छ, सर्वे नोट लिडरसिपमा,
एउटा पुस्तकमा भन्नुभएको छ, आई प्रिफर बिङ क्लोजर टु द थ्रोन्स नियरर टु द पिपल अफ पावर एन्ड द प्लेस अफ प्रिभिलेज। हामी यस्तो हुँदो रहेछौँ कहिलेकाहीँ यो विश्वासको जीवन ख्रिस्टसँगको यात्रामा, यो यात्रामा मानिस हौँ हामी, त्यो स्वभाव सबैमा छ, ममा छ, हामी सबैमा छ। कहिलेकाहीँ हामी खालि बिग डिलको कुराहरू मात्रै गर्ने, खालि ठुला मान्छेहरूको कुराहरू, सिंहासनमा बस्नु पाए हुन्थ्यो, ठुल्ठुला शक्तिका मान्छेहरूसँग भेट्नु पाए हुन्थ्यो है, आफ्नो अवसरहरू कहाँ हुन्छ, आफूलाई फाइदा कहाँ हुन्छ, त्यतातिर जानु पाए हुन्थ्यो। हामी त्यतातिर धेरै सोच्दो रहेछौँ। विश्वास भइसकेपछि पनि, येशू ख्रिस्टको चेला भनेर आफूलाई सेल्फ डिक्लेयर गरिसकेपछि नि, घोषणा गरिसकेपछि पनि हामी त्यतातिर लाग्दो रहेछौँ। चेलाहरू जस्तै के है, पत्रुस जस्तै, हे प्रभु तपाईँलाई पछ्याएको यत्रो भइसक्यो, खै त मेरो खातामा केही पनि छैन है, खै त तपाईँ पछि उत्तराधिकार मैले होइन पाउने, खै त मेरो नामै उच्चारण भएको छैन। हामी पनि त्यस्तै बिग डिल मन पराउने। जब जब यो बिग डिल हामी बन्दै जान्छौँ, यसमा धेरै लगानी गर्दै जान्छौँ, बिग डिल ठुल्ठुला कुरालाई हामी धेरै महत्त्व दिँदै जान्छौँ, तब हाम्रो सेवा गर्ने क्यापासिटी, क्षमता कम हुँदै जान्छ, घट्दै जान्छ, अनि हामी सेवा गर्न सक्दैनौँ। प्रियहरू, यो दुईटा चाहिँ बाधा रहेछ, यो दुईटा चाहिँ बाधा रहेछ भनेदेखि अब कसरी एकअर्कालाई यो बाधाहरूबाट जितेर कसरी एकअर्कालाई सेवा गर्ने त भन्दाखेरि म दुईवटा कुरा मात्रै सरसर्ती राख्छु। पहिलो कुरा चाहिँ हामीले एकअर्काको खाँचो वास्ता गरेर एकअर्कालाई सहयोग गर्न सक्छौँ। खाँचो वास्ता, यहाँ फिलिपी 2 अध्यायकै 25 पदमा पावलले यसरी भन्नुहुन्छ, इपाफ्रोडिटस जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिमीहरू कहाँ पठाउन आवश्यक ठानेको छु। यहाँ पावलले के भनेको छ, फिलिपीको मण्डली, माकेडोनियाको मण्डली एकदमै गरिब, त्यहाँ दुःख कष्ट, सुन खानेमा काम गर्ने, थिचोमिचो अन्यायमा परेका विश्वासीहरू जमघट भएको मण्डली हो। अनि यस्तो मण्डलीको विश्वासीहरूलाई पावलले धन्यवाद टक्राएको छ। किन भन्दाखेरि ती मण्डलीका विश्वासीहरूले चाहिँ पावलको खाँचोमा वास्ता देखाए, पावललाई आर्थिक सहायता गरे। यहाँ पावलले स्पष्टै भनेका छन्, 4 अध्यायको 10 पदमा हामीले पढ्दाखेरि, 4 अध्यायको 10 पदमा अघि पनि पढ्यौँ हामीले, म 4 अध्यायको 10 पद पढ्दिनँ, 16 पद पढ्छु। 4 अध्यायको 16 पदमा, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। ल हेर्नुहोस् त, हामीले कसरी एकअर्काको सेवा गर्ने त भन्दाखेरि एकअर्काको खाँचोलाई वास्ता राखेर, सम्बोधन गरेर। यहाँ येशूले यो फिलिपीको 2 अध्यायमा आफ्नो मन यसरी प्रकट गर्नुभएको छ, उहाँको जीवनको चाल। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, अरूका हितलाई पनि हेर। येशू ख्रिस्टले त्यही गर्नुभयो, आफ्नो जीवन क्रुसमा बलिदान दिनुभयो, उहाँले मृत्यु रोज्नुभयो ताकि हामीले हाम्रो खाँचो, हाम्रो पाप, हाम्रो अधर्म क्षमा हुन सकोस् र हामीले उद्धार पाउन सकौँ है। एकअर्काको खाँचोलाई वास्ता गरेर हामीले सेवा गर्नुपर्छ। र अहिलेको यो लकडाउन, यो बडो जटिल सङ्कष्टदायी अवस्थामा हामी छौँ, तर यसले अवसर पनि सृजना गरेको छ। कस्तो अवसर भन्दाखेरि हाम्रो छिमेकीहरूलाई हामीले सेवा गर्ने र अनि त्यस्तो सेवाको द्वारहरू हामीले खोज्ने, जहाँद्वारा हामीले सुसमाचारद्वारा उनीहरूको जीवनलाई पनि छुन सक्छौँ है। एउटा चाहिँ खाँचोमा वास्ता गरेर सेवा गर्न सक्छौँ भने, अर्को चाहिँ यसकै सारमा सुसमाचार प्रचार गरेर पनि हामीले सेवा गर्न सक्छौँ। कसरी एकअर्कालाई सेवा गर्ने त येशूले जस्तै भन्दाखेरि सुसमाचार प्रचार गरेर एकअर्काको सेवा गर्न सक्छौँ। यो फिलिपीको पुस्तकभरि नै पावलले सुसमाचारको बारेमा उसले पटक पटक बताएको छ। फिलिपी 1 अध्यायको 12 पदमा भन्नुभएको छ पावलले, भाइयो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। सुसमाचारलाई अघि बढेको छ। मेरो जीवनमा दुःख आइपरेको छ, मलाई कष्ट छ, तर म खुसी छु किनकि यसले सुसमाचारलाई बढुवा दिएको छ। अनि 18 पदमा पनि त्यही भन्नुहुन्छ, जे होस् मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्टको प्रचार गरियोस्, यसैमा म रमाउँछु। अब हेर्नुहोस् है 27 पदमा, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्, आत्मिक रिदम सुसमाचारको योग्य होस्। तिमीहरूको जीवनको ताल, आत्मिक रिदम, जीवनका चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। कसरी हामीले छिमेकीको सेवा गर्ने त भन्दाखेरि, कसरी एकअर्काको सेवा गर्ने, हामी सुसमाचार बोकेर
उनीहरूकोमा जान सक्छौँ। सुसमाचार प्रचार गरेर हामी एकअर्काको सेवा गर्न सक्छौँ। अनि फिलिपी 2 अध्यायको 10 र 11 पदले पनि हामीलाई त्यही कुराको जरुरी देखाउँछ। म पढ्छु यहाँनिर कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अनि यो वचनले चाहिँ के जनाउँछ भन्दाखेरि के कुराको जरुरी अर्जेन्ट आह्वान गर्छ भन्दाखेरि हामीले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ। किनकि यहाँ भनिएको छ स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ, उहाँको नाउँमा ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। यो वचनले चाहिँ हामीलाई त्यही आह्वान गर्छ कि हामी सुसमाचार सुनाउनु पर्छ। भनेदेखि कसरी हामीले विनम्रतामा एकअर्काको सेवा गर्ने त भन्दा सुसमाचार प्रचार गरेर। रिचर्ड फोस्टरले भन्नुहुन्छ, देयर इज द सर्भिस अफ सेयरिङ द वर्ड अफ लाइफ विथ वान अनदर। सबैभन्दा ठुलो सर्भिस, सेवा भनेको चाहिँ खाने, पुर्याउने, खाँचो गर्ने ती पनि महत्त्वपूर्ण छन् र ती सँगसँगै सबभन्दा ठुलो अझै महत्त्वपूर्ण सेवा गर्नुपर्ने, मण्डलीले छुटाउन नहुने सेवा चाहिँ हाम्रो छिमेकी कहाँ सुसमाचार पुर्याउने हो। अनि यो सेवामा हामीलाई आजको वचनको खण्डले आह्वान गरेको छ। प्रियहरू, मोसाले पनि त्यही गरे। सिनै पर्वतमा परमेश्वरसँग वचन उनले ग्रहण गरे, मानिसहरूलाई, इजरायलीहरूलाई वचन प्रचार गरे। अगमवक्ताले पनि त्यही गरे, परमेश्वरको वचन उनीहरूले पाए, मानिसहरूलाई दिए। येशूले त्यही गर्नुभयो, उहाँले मानिसहरूलाई सुसमाचार घोषणा गर्नु, परमेश्वरको राज्यको बारेमा उहाँले नयाँ आशा, नयाँ भविष्यको बारेमा घोषणा गर्नुभयो। यरुशलेमको मण्डली, पहिलो मण्डलीले पनि त्यही गर्यो। त्यो मण्डलीको डिएनएमा त्यही थियो, सुसमाचार घोषणा गरे उनीहरूले। येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ प्रचार गरे पहिलो मण्डलीहरूले। र अनि हामी यही परम्परामा बोलाइएका छौँ। प्रियहरू, तपाईँ र म, हामी मण्डली हौँ अनि हामीले छिमेकीलाई दिने सर्वोत्कृष्ट सेवा भनेको, उत्तम सेवा भनेको सुसमाचार हो। अनि यो सेवाको लागि हामी बोलाइएका छौँ। जब हामी विनम्रतामा अर्काको खाँचो, एकअर्काको खाँचोलाई वास्ता गर्छौँ र सुसमाचार घोषणा गरेर सेवा गर्छौँ भनेदेखि हाम्रो आत्मिकी वृद्धि हुन्छ, हाम्रो आत्मिकी वृद्धि हुन्छ। येशूको जीवनको यो दुईवटा आत्मिकी रिदम, सरलता र सेवालाई हाम्रो जीवनको आत्मिकी ताल बनायौँ भने हाम्रो आत्मिकी वृद्धि हुन्छ र परमेश्वरले वृद्धि हुन, स्वस्थ हुन हामीलाई सहायता पनि गर्नुहुन्छ। यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। येशू ख्रिस्टको आत्मिकी ताल, सरलता अनि सेवा, र यही दुईवटा आत्मिकी तालहरू हामीले धारण गरेर जियौँ भनेदेखि, हाम्रो आत्मिकी तालहरूलाई हामीले येशू ख्रिस्टको आत्मिकी तालसँग हर दिन जुधाएर जियौँ भनेदेखि तपाईँको र मेरो आत्मिकी जीवन स्वस्थ र वृद्धि हुन्छ। र यो आत्मिकी जीवन स्वस्थ र वृद्धि हुन परमेश्वरले पवित्र आत्माको सहायतामा हामी सबैलाई सहायता गर्नुभएको होस्। जय मसीह। हुन्छ प्रिय हो, हामी वचन सुनेका छौँ। यदि तपाईँलाई आजको वचन सत्य छ र मेरो जीवनमा यो बोलिएको हो भने तपाईँ विश्वास गर्नुहुन्छ भने हामी यो गीतलाई सँगसँगै सङ मेसेज रेस्पोन्ड गर्दै हामी यो गीतलाई चाहिँ गाउनेछौँ। तपाईँको शरीर दियो संसारको लागि, तपाईँको चोटले निको छौँ। तपाईँको शरीर दियो संसारको लागि, तपाईँको चोटले निको छ। बहाउनु बोराक दोषी आत्मालाई छ आशा, तपाईँबाट बन्छ ख्रिस्ट मर्नु भोछि उठ्नु फेरि आउनेछ।
हुन्छ प्रेय हो। हामी सङ्गतिको अन्त्यमा आएका छौँ। आज वचन तपाईँले सुन्नुभएको छ। जीवित वचनलाई मनमा राखिकन हामी त्यसलाई अभ्यास गर्ने कोसिस पनि गर्नेछौँ र त्यस सँगसँगै हाम्रो अनाउन्समेन्टहरू रहेको छ, केही तपाईँलाई सूचनाहरू। र यो सूचना सुनिसकेपछि तपाईँले आफ्नो यदि परिवारमा तपाईँको ठाउँमा कोही अगुवाजनहरू हुनुहुन्छ भने उहाँहरूले आशिषको प्रार्थना गर्न लगाउन सक्नुहुन्छ, अथवा तपाईँहरू परमेश्वरले सिकाएको प्रार्थना पनि सँगसँगै गर्न सक्नुहुन्छ। सूचनाहरू यसरी रहेको छ। जवानहरूको अनलाइन जुम सङ्गति प्रत्येक बिहिबार 6 बजी बेलुका 6 बजी हुँदै रहेछ। जवानहरू यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने जुम भन्ने एपलाई डाउनलोड गरेर जुम मार्फत हामी क्रसवे जवान सङ्गति पनि हामीले 6 बजी गरिरहेका छौँ बिहिबार। त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र अर्को अनाउन्समेन्ट रहेको छ, यदि कसैलाई पास्टर अथवा प्रार्थना वचन पढ्ने र केही कुराको सरसल्लाह चाहिएमा मण्डलीका पास्टरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले मण्डलीमा कुनै पनि तपाईँलाई प्रब्लम भइरहेको छ, प्रार्थना चाहिएको छ अथवा त्यस्तै सरसल्लाह चाहिएको छ भने हाम्रो मण्डलीको कुनै पनि अगुवालाई तपाईँले कल गरिकन जानकारी दिन सक्नुहुन्छ। अनि तेस्रो रहेको छ, यो लकडाउनको समयमा आफ्नो र छरछिमेकीमा अत्यन्तै आवश्यक खाँचो तपाईँले देख्नुभएको छ। कुनै पनि खाद्य पदार्थहरू हुनसक्छ अथवा मण्डलीको कुनै सहयोग पुगेको छैन भने तपाईँले अगुवाजनहरूलाई फोन गरिकन उहाँहरूको समय लिइकन मिलाइकन तपाईँले उहाँलाई घरमा बोलाउन सक्नुहुन्छ र तपाईँको लागि प्रार्थना पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ। अनि कसैले पनि यदि प्रभु भोज छुटाउनु भएको छ, तपाईँको घरमा अथवा तपाईँको सङ्गतिमा प्रभु भोज पाउनु भएको छैन भने तपाईँले पास्टर अगुवाजनहरूलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। त्यही अनुरूप उहाँले समयहरू मिलाइकन तपाईँहरूकोमा कसरी आउने, के गर्ने, प्रभु भोज कसरी प्राप्त गर्न सक्नुहुन्छ उहाँले भन्न सक्नुहुन्छ, उहाँले जानकारी दिन सक्नुहुन्छ। अनि फ्यामिली अफ द विक यसपालि रहनुभएको छ ओलिन श्रेष्ठ अनि मनिष श्रेष्ठ। उहाँहरू हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ। उहाँहरूको लागि तपाईँले प्रार्थना फोन गरिकन अथवा मेसेजद्वारा उहाँसँग प्रार्थनाको रिक्वेस्टहरू माग्न सक्नुहुन्छ। धन्यवाद दिदछु। जय मसीह सबैजनालाई।